नमः दिग्मा राखिदिनु चन्दन अक्षताहरू दिवनारायण चलाइदिनु धुपकाठी छ छोडिदियो अब चन्दन अक्षता चन्दन चलाइदिउँ कलश वरुण देवताय नमः चन्दनम समर्पयामि कलश वरुण देवताय नमः अक्षतं समर्पयामि कलश वरुण देवताय नमः पुष्पं समर्पयामि कलश वरुण देवताय नमः नैवेद्यं समर्पयामि कलश वरुण देवताय नमः पञ्चमूर्ति बनाएको छैन अर्को यो जय छ होला नि सर्वदैवानं धूपोऽयं प्रतिगृहातं घुराइदेऊ वनस्पतिरसो भूतगन्धा देवगन्धौ तममाग्रे सर्वदैवानं धूपोऽयं प्रतिगृहातं राखिदेऊ साइडमा गणेशको के छ महाराजाय नमः अब चन्दनको टीका लगाइदेऊ अरम गणेश महाराजाय नमः चन्दनं गृहाणं परमेश्वरी अब फुल राखिदिनु रातो फुल पुष्पं समर्पयामि गणेश महाराजाय नमः नैवेद्यं समर्पयामि गणेश महाराजाय नमः चन्द्रमूर्ति समर्पयामि गणेश महाराज चन्द्रमूर्ति थोड़ा दुध छ भने दुध चलाइदेऊ चन्द्र समर्पयामि गणेश महाराजाय नमः अर्घम समर्पयामि त्यही चढाइदेऊ अलिकति अर्घम समर्पयामि गणेश महाराजाय नमः नैवेद्यहरू राखिदेऊ नैवेद्यम समर्पयामि गणेश महाराजाय नमः नैवेद्य राखिदेऊ यो एउटा रोटी राखिदेऊ सबैमा चढाइदेऊ विघ्नेश्वराय सेल पनि अझै उठाएर हरम विघ्नेश्वरा जुबो छ नि विघ्नेश्वराय नागानन श्रुतिके विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणं मम सुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपाकपङ्कजं श्री गणेश महाराजाय नमः हाम्रो कर्ममा खुसी भइदिनुहोस् हामीले गरेको कर्ममा खुसी भइदिनु हामीहरूको भुल भए पनि माफ दिनुहोस् र जगत उज्यालो बनाइदिनुहोस् गणेश महाराजाय नमः अब गन्ध उत्तमम् आग्रह सर्वदेवान् धूपोऽयं प्रतिगृहातं हजुर एउटा फुल लिएर अवायनं न जानामि शवासनं पूजा चैव न जानामि क्षमता परमेश्वरी मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यजुविदितं मया देवं परिपूर्ण तदस्तु मे नाना सुगन्धि पुष्पाणि यथा कालो भवानी च पुष्पाञ्जलिर्मया दन्तं गिर्याणं जगदीश्वर चलाइदेऊ भाइको विवाहको ज्योति बेच्ने वर्ष दिनको नै गरिएको छ त्यसमा कोही भुलचुक भयो भने माफ दिनु होला त्यही नै हजुरसँग हामीले आशीर्वाद माग्छौँ गणेश महाराज नमो नमः जगदीश कृष्णाय गोविन्दाय कृष्णाय गोविन्दाय नमो नमः मैले भन्ने त भनिहालेँ दिदीले सबै राम्रो होस् नाति खरान पाइयोस् आउने वर्ष कृष्णाय गोविन्दाय नमो नमः जगदीशाय कृष्णाय गोविन्दाय नमो सुखानि च प्रक्षमे तथा राजं पितरं च सर्वतः पितम् जानी त राधिका मात्रै हो लड्डु खानु बुहारी आउने दिन ठुलो पर्छ कि पर्छ त भइहाल्छ हुन्छ छिमेको
छोरो पनि जापानले आएको दुईटा ठुलो छोरो जन्मिएर भनेर लिन जानु पाएँ त्यही त भने अब त छोरी भने
आंखे पाय ना
अजय